युनाइटेड विन जाडो छ केटा, ला जाडो यार, मा थाहा भयो नि के होइन, म फर्स्ट टाइम यस्तरी बसिरहेको जाडो चाहिँ छ होइन। युनाइटेड विन होइन, युनाइटेडले अब विन निकाल्यो। र्यासफोर्डको लास्ट गोल मेबी अफसाइड थियो के लाग्छ होइन, कमेन्ट गर्नुलाई के लाग्छ, मलाई चाहिँ मेबी अफसाइड थियो जस्तो लाग्छ होइन। त्योभन्दा अगाडिसम्मको अब एन्टोनीको ब्याङ्गर कडा, लास्टै कडा गेम होइन, तर अब लास्ट लास्ट मिनटसम्म पनि गेम 1-0 थियो र त्यसपछि अलिकति मोमेन्टम सिफ्ट उनीहरूसँग थियो, अलिकति चान्सेसहरू थियो जहाँ उनीहरू स्कोर गर्न सक्थे होइन, केही चान्स क्रिएट गर्न सक्थे उनीहरूले, यस्तो थिएन कि एकदमै, तर त्यही नै हो भन्न चाहिँको, त्यो नै ब्याक हुन्छ जस्तो एज अ युनाइटेड फ्यान लागिरहने कुराहरूमा होइन। किनभने फर्स्ट हाफमा कति चान्सेस थियो, फर्स्ट हाफमा ग्रानाचोले कति चान्स निकाल्यो होइन, कति चान्सहरू म्याक्टोमिनीले अगाडि लगेर फुत्कायो होइन, कति चान्सहरू थियो जहाँ एन्टोनीको साइडमा ओभरल्याप गर्ने मान्छे कोही पनि थिएन होइन, अन्डरल्याप गरिदिने मान्छे कोही थिएन, तर जुन गोल आयो नि एन्टोनीको, त्यो गोल त्यो सुट गर्नलाई हेर कति स्पेस छ होइन, कति स्पेस छ, यो स्पेस फुलब्याकले ओभरल्याप नगरिकन पाइँदैन के, बुझ्यो नि, फुलब्याकले त्यो मान्छे तान्नै पर्छ, त्यहाँको मान्छे बल्ल यस्तो खालको स्पेस पाइन्छ, त्यही भएर अब यस्तो गोल कमै देख्न पाइन्छ हामीले होइन, तर जो देखियो राम्रै हानेको छ त्यो सर्ट चाहिँ होइन। र मलाई अब 3-0 विन हो होइन, मलाई नेगेटिभिटीमा टच गर्न इच्छा छैन, मलाई नेगेटिभमा टच गर्ने इच्छा छैन साँच्चै, तर इफ युनाइटेड वान टु विन टाइटल्स, इफ युनाइटेड वान्ट्स टु विन ट्रोफिज, ब्रो म्याक्टोमी सोल्ड हुनुपर्छ यार, मलाई थाहा भएन होइन, त्यो चार्ल्टनसँग खेल्दाखेरि होइन, तिम्रो अन द बल त्यो पिचमा सबभन्दा वर्स्ट प्लेयर म्याक्टोमी नै हो भने त, आई मिन कमन यार, कमन, प्रिमियर लिगको इट्स म्यान्चेस्टर युनाइटेड यार, मलाई थाहा छ कुन कुनै पार्ट्समा 38 गेममा 10 गेम राम्रो खेल्छ म्याक्टोमीले, मलाई थाहा छ, र तिनी गेमहरू हुन्छन् जहाँ उसलाई हेभी डिफेन्सिभ ड्युटिज हुन्छ, उसलाई पोजेसनमा केही पनि दिँदैन, त्यो बेला उसले चाहिँ हुन्छ नि गर्छ, र कहिलेकाहीँ उसको पासहरू पनि छ, तर कहिलेकाहीँ के, कहिलेकाहीँ यार चार्ल्टनसँग त मिडफिल्डमा बल डोमिनेट गर्न सक्नु पऱ्यो नि यार, बल सर्कुलेट गर्न सक्नु पऱ्यो नि यार, त्यही क्यासेमिरो र इरिक्सन आउँदाखेरि मस्त मस्त बल सर्कुलेट भएछ, मस्त स्विचेसहरू भएछ, मस्त चलिरह होइन, त्यही भएर अनि म्याकफ्रेड भन्ने जुन छ नि यो टर्मिनोलोजी म्याकफ्रेड, प्लिज यसलाई म्याक्टोमिनी मात्रै राख न यार, फ्रेडलाई नजोड के, फ्रेडलाई यसमा अझै नजोड यार, फ्रेडलाई आफ्नो दिएको काम गर्छ हो, त्यो पासेस त्यसको छ त्यो मैले मान्छु होइन, तर त्यो चाहिँ जुन पोजिसनमा युनाइटेडलाई त्यसलाई किनेदेखि खेलाएको छ, वास्तवमा त्यसको त्यो पोजिसन होइन होइन, जुन पेवर्डमा जहिले पनि खेलिरहेको हुन्छ त्यो वास्तवमा त्यसको पनि त्यो पोजिसन होइन, यहाँ धेरै नै मिस्ड साइनिङ्सहरू छ युनाइटेडको, यो जुन स्क्वाड छ यो भनेको धेरै मिस्ड छ, त्यही भएर यसलाई क्लियर आउट गर्नु नै इम्पोर्टेन्ट कुरा हो गोइङ फरवर्ड युनाइटेडको लागि होइन। अनि हिजोको गेममा मलाई सबभन्दा इम्प्रेसिभ प्लेयर पेलेस्ट्री, 5 मिनट मात्रै खेलेर पेलेस्ट्री, त्यो टचेजहरू हेर न, प्लेयरको क्वालिटी बुझिन्छ कि, टच हेर, ट्याक्क टच हुन्छ नि, ट्याक्क टर्न गरेर ट्याक्क गर, अब थाहा भएन होइन टेनएगले किन अहिलेसम्म खेलाएन होइन, अनि अहिलेसम्म खेलाएन भन्दै गर्दा खेलाउने पनि कहाँ भन्ने पनि कुरा, धेरैले चान्सेस दिएन भन्ने त कुरा स्वाभाविकै हो, तर सिजनको हाफ हाफ बल्ल न हुन लागेको छ होइन, अनि त्यसमा चाहिँ अब उसले जो हिजोको गेम ट्याक्कै मैले देख्दाखेरि जस्तो मानौँ यो र्यासफोर्डको गोलको लागि होइन, उसले लिएको तिम्रो यो ट्याक्क ऊ ट्याक्क यता साइड गइदिएर मान्छे तानेर त्यो स्पेस क्रिएट गर्यो होइन, लाइक इन्टेलिजेन्स कि, अनि प्लस बल टचमा त्यो कन्भिन्सन जस्तो राइट साइडमा गयो अनि ट्याक्क यतातिर जाने बित्तिकै ट्याक्क र्यासफोर्डलाई पास दियो अर्को गोल होइन, त्यो भइसकेपछि उसको जो टचेजहरू हरेक कुरा एकदम कम्पोज लाग्यो कि, लास्टै कम्पोज तरिकाले होइन, ड्रिब्लिङ पनि लास्ट कम्पोज तरिकाले, अनि होपफुल्ली अब उसले धेरै टाइम पाउनेवाला छ होइन, अनि त्यसपछि अब डेब्यु गरेको मेन्यो के छ प्रोनाउन्सेसन, म मेरो प्रोनाउन्सेसन खत्तम छ केटा होइन, मेन्यो नै हो क्या जहाँसम्म होइन, कोभी मेन्यो होइन, जसलाई चाहिँ अब एकाडेमीमा चाहिँ अब पोग्बाको अर्को रूप यस्तै पनि भन्छन् होइन, त आई थिङ्क हाइप अनुसारको पर्फर्मेन्स थिएन होइन, सबलाई थाहै छ होइन, त्यो हुँदैन क्या, लाइक लिस्ट अफ हाइपिङ हुन्छ नि, युनाइटेडको जुन त्यो एकाडेमीबाट निस्केको प्लेयर हुन्छ, स्टप हाइपिङ देम के हुन्छ नि, यसरी जसलाई पनि हाइप गर्न छोडौँ के, जसलाई भनेको मेन्यो बहुत राम्रो प्लेयर है, फेरि लाइक आफ्नो लेभल्समा बहुत माथिको प्लेयर हो, तिमीले अन द बल कम्पोजर लङ पासेसहरू हेऱ्यौ भने ड्रिब्लिङ बहुतै खतरा, तर कस्तो हुन्छ भने त्यही कुरा रेप्लिकेट गर्न गाह्रो हुन्छ कि, डेब्यु होइन ओल्ड ट्र्याटफोर्डमा, त्यसपछि हिजोको त्यो सबै माहौल हुन्छ नि, यो कुरालाई गाह्रो हुन्छ क्या, अनि त्यही भएर चाहिँ आई थिङ्क
टचेसहरू हरेक कुरा त एकदम कम्फर्टेबल चाहिँ देखिन्छ होइन, तर त्यसरी हाइप गर्ने के हुन्छ भोलि भने जस्ट त्यसले त्यो ठुलो मात्रै क्रिएट गर्छ होइन, उसको डेभलपमेन्टमा जो हेल्प गर्दैन कि यो सब हाइपको कुराहरूले। जस्तै एउटा प्राइम इक्जाम्पल ऱ्यासफोर्ड हो, इज इन फर्म अफ हिज लाइफ होइन, 15 goals होइन, इज इन फर्म अफ हिज लाइफ, झ्याम गोल गरिरहेको छ कन्जिक्युटिभली। आई थिङ्क 8 गेममा ओल्ड ट्राफर्डमा उसले स्कोर गरिसक्यो होइन, तर समवेयर डाउन सोच्यौ भने, ब्याक द इयर सोच्यौ भने, ऱ्यासफोर्डको डेभलपमेन्ट जुन हुनपर्ने हो नि जसरी त्यो रोक्यो यो सब हाइप र यो ओभर प्लेले गर्दाखेरि। उसलाई हुन्छ नि युनाइटेडमा केही पनि थिएन, एउटा मात्र प्लेयर यो थियो अनि ओभर युज होइन, अनि उसको डेभलपमेन्ट हुन्छ, जसरी उसलाई डेभलप गर्नुपर्छ नि, त्यो नै रोकियो क्या। किन पेप गोडाले फोर्डेनलाई धेरै पछि चान्स दियो, किनभने ऊ चाहन्थ्यो डेभलप गर्न, इन्टिग्रेट गर्न चाहन्थ्यो फर्स्ट टिममा, मिलाउन चाहन्थ्यो सबै कुरा होइन, त्यो नै हो इम्पोर्टेन्ट कुरा नै त्यो हो क्या। त्यही भएर यसरी हाइप गऱ्यो भने आई थिङ्क त्यो पार्ट ल्याग हुनेवाला छ होइन। अब ड्यालोटलाई पनि अब सब अफ गरेको थियो होइन, ड्यालोटलाई सब अफ गर्दाखेरि चाहिँ अब के अरे प्रिकसन हो होइन, किनभने डर्बी छ अब जुन, अब त्यसपछि प्रिभ्यू भिडियो पनि आउनेवाला, डर्बीको के भन्ने थाहा छैन नि त डर्बी प्रिभ्यूमा, किनभने गाह्रो छ यार, गाह्रो छ, जस्ट फ्ल्यासब्याक हुन्छ नि 6 को। अनि त्यो भइसकेपछि अरू प्लेयर आई थिङ्क टम हिटन प्रेज गर्नुपर्छ, हिटनलाई होइन, हिटन एकदमै राम्रो यार साँच्ची भन्नुपर्दा होइन, अब स्विपिङ हुन्छ नि कम्फर्टेबल्ली, अब 6 आडमा बल कस्तो मजाले पास गर्थ्यो, एउटा सिक्वेन्स थियो होइन मजाले। मलासिया आई थिङ्क अझै वर्क गर्नुपर्ने छ होइन, मलासिया आई थिङ्क अझै वर्क गर्नुपर्ने छ। गोइङ फरवर्ड हिजोको गेममा अलिकति राम्रो थियो, क्रसहरू फाल्ने ट्राई गर्थ्यो, तर त्यस्तो प्याटर्नमा वर्क गर्नुपर्ने छ क्या। अनि प्लस त्यही साइडमा ग्रेनाचो खेल्दाखेरि पनि ग्रेनाचोले पनि अलिकति जियोस् हेर्नुपर्ने छ क्या। ग्रेनाचोको एउटा खतराको एबिलिटीको चाहिँ थाहा छ, त्यो वाइड पनि जान्छ, त्यो भित्र पनि इन्साइड कट गरिदिन्छ होइन, अनि बहुतै त्यो क्विक फिट्स, लास्टै क्विक फिट छ क्या। दुई नम्बर डिफेन्डरले यत्तिकै छोडेर हिँडिरहेको थियो होइन, त्यो भइसकेपछि आई थिङ्क ग्रेनाचोले हुन्छ नि आफ्नो फुल ब्याकसँग ओभरल्याप गर्ने होइन, या अन्डरल्यापमा जाँदाखेरि बल हेर्ने हो, त्यो मात्रै सुधार्यो भने पनि हिजो नै चान्सेसहरू धेरै थियो। तर यङ प्लेयर हो होइन, यो सबै कुरा सुध्रै जान्छ होइन, म त्यही चाहन्न कि हुन्छ नि ग्रेनाचो पुरा रेडिमेड भइसक्यो, सब भइसक्यो भने हाइप होस् अनि एक्कासै डिसपोइन्ट भयो होइन, त्यो म चाहँदैन होइन। अब अरू कुनै प्लेयर त छुट्यो जस्तो मलाई लाग्दैन होइन, एन्टोनी भइहाल्यो, इलाङ्गा आई थिङ्क अब एकैछिन हरा जस्तो थियो त्यो 9 को रोलमा होइन, तर ट्राई गरौँ यस्तो गेमहरूमा ट्राई गर्नुपर्छ होइन, नत्र भने स्क्वाड रोटेसन पनि गर्नुपर्छ होइन। क्यासेमिरो आएर राम्रो गरेर पनि भनिहालेँ, म्याग्वायर आई थिङ्क डायगोनल्सहरू देखियो होइन, थाहा छ किन त ऊ बेटर छ भन्ने, तर दुई तिन ठाउँमा ऊ क्लम्सी थियो होइन, त्यो चाहिँ अब आई थिङ्क एउटा ठाउँमा नटमेक त्यो सामान्य त हुन्छ जो होइन, द्याट्स नट अ बिग डिल, तर एक ठाउँमा ऊ जम्प गरेको थियो होइन, कतिलाई याद छ, एक ठाउँमा उसले जम्प गरेको थियो चार्ल्टनको गोलको एरियानिर उसले जम्प गरेको थियो होइन, अनि त्यति बेला चाहिँ क्विक काउन्टर थियो, त्यति बेला लिसान्ड्रो मार्टिन मात्रै पछाडि थियो होइन, हो त्यो सब सिचुएसन हुनुको रिजन भनेको चाहिँ ट्याक्कै अलिकति अगाडि जाऊ होइन, म्याक्टोमिनेले चाहिँ नचाहिने ठाउँमा बल लुज गरिदिन्छ क्या, अनि त्यहाँबाट मगवार माथि चढ्न जान्छ, त्यहाँ हुन्छ हो मगवारको यो यस्तो खालको गल्ती चाहिँ हुन्छ है, त्यो चाहिँ मैले पनि मान्छु होइन, किनभने मगवार सायद कन्फिडेन्सको पनि कुरा हुनसक्छ यो होइन, किनभने मलाई खै किन त्यो टिममा बहुत लोन्ली देखिन्छ क्या, साँच्ची भन्नुपर्दा हुन्छ नि त्यो ग्रुपमा त बहुत लोन्ली देखिन्छ होइन, अनि एज अ क्याप्टेन त्यो देखिनु भनेको खासै राम्रो पिक्चर होइन होइन, मेन्टली नै अलिकति लोन्ली जस्तो देखिन्छ क्या त्यो देख्दाखेरि होइन, त्यही भएर चाहिँ त्यो पनि इस्युज हुनसक्छ, किनभने यो सिचुएसन छ जहाँ ऊ स्टेप अप गरेर बलहरू जितेको सिचुएसनहरू थियो होइन। तर ओभरअल आई थिङ्क राम्रो थियो गेम, तर फर्स्ट हाफमै गेम किल गर्न सक्ने हुनुपर्छ होइन, र अब ट्याक्टिस वाइज त यहाँ खासै केही पनि छैन, किनभने युनाइटेड जहर खेल्छ त्यसरी नै खेलिरहेको छ होइन, वाइड राख्ने यो गर्ने त्यो गर्ने होइन, त्यो रोटेसनहरू सबलाई थाहा नै छ, त्यो नै गरेको छ, अरू बेलाभन्दा अलिक धेरै नै माथि चढेर अफकोर्स, किनभने चार्ल्टन इट्स ओल्ड ट्राफर्ड त्यो त हुनेवालै थियो होइन, त्यो भइसकेपछि आई थिङ्क गुड गेम, चार्ल्टन पनि राम्रो खेलेको डिफेन्सिभली साँच्ची भन्नुपर्दा होइन, किनभने यदि त्यो ब्याङ्गर त्यस्तो थिएन भने जोस राम्रो गेम चलिरहेकै थियो होइन, त्यसपछि पनि 1-0 पछि पनि अब उनीहरू अलिकति गेममा ग्रो पनि भयो होइन, अनि त्यही भएर चाहिँ ओभरअल्ली राम्रो गेम थियो युनाइटेडको लागि। अब यसपछि डर्बी छ होइन, म्याच डर्बी छ, अब वेगर्स युनाइटेडले साइन गर्ने अब लगभग छ, अब यदि बेसी ट्याक्सले चाहिँ अब रिप्लेसमेन्ट भेटाउँछ भने जुन अबु बाकर हाम्रो अल्नसर गएको होइन त्यो हो भन्ने कुरा पनि छ होइन, त्यो भइसक्यो अब वेगर्स कसरी फिट हुन्छ युनाइटेडमा भन्ने भिडियो पनि आउँछ होइन, त्यही भएर जस्ट मेरो थट्स यो गेमलाई लिएर यति नै थियो, एन्ड थ्याङ्क्स फर वाचिङ, सी यु अन्टिल नेक्स्ट टाइम, गुड बाई।